नमस्ते। मेरो नाम बसन्त राणा, रत्नगर 9। हाल चाहिँ म मृगकुञ्ज अन्तर्गत रहेको सिभापियूको अध्यक्ष, जसको सिभापियूको फुल फर्म चाहिँ समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरण हुन्छ। त्यस्तै म चाहिँ हाम्रो चितवन जिल्लामा 5वटा नगरपालिका अन्तर्गत रहेको फोहोर मैला व्यवस्थापनको सफा ऊर्जा भन्ने एउटा संस्था छ, जसले चाहिँ नगरभित्र रहेका फोहोर मैला व्यवस्थापन गर्ने काम गरिरहेछ, जसको लागि चाहिँ मैले सस्टेनेबल कोअर्डिनेटरको रूपमा पनि काम गरिरहेको छु। र एउटा रत्नप्रिय क्लब जसको म आफै अध्यक्ष, जसमा चाहिँ हामीले चाहिँ विशेष गरी वातावरण खेलकुदको साथसाथै अन्य सामाजिक चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गर्ने गरिरहेका छौँ। त्यस्तै म एनिमल नेपाल वेलफेयर को 4वटा नगरपालिकाको अध्यक्ष पनि, जसले गर्दाखेरि हामी मानवहरूले चाहिँ हामीलाई परेका पीडाहरू व्यक्त गर्न सक्छौँ, भन्न सक्छौँ, आफ्नो आवाजहरू उठाउन सक्छौँ। तर अबोध रहेका जीवजन्तुहरूले चाहिँ उनीहरूको आवाजहरू चाहिँ समाजमा प्रपुष्टन गर्न सक्दैन, जसको लागि हामीले नै केही मात्रामा भए पनि उनीहरूलाई भएका दुःख पीडाहरू चाहिँ समाजमा आवाज उठाइदिइरहन्छ, जसले गर्दाखेरि स्ट्रिट डगका कुराहरू, जस्तै अहिले हामीले भर्खरै नेपाल अधिराज्य भरको 3rd पोजिसनमा चाहिँ रत्नगरमा स्थापना गरेका छौँ, जसको म आफै अध्यक्ष। लगायत हजुरको चौपायाहरू, पशु चौपायाहरू डेलिभरी गरिरहँदाखेरि एउटै ट्रकमा पनि हजुरको 60-70 वटा पीडादायी लामो यात्रा गरेर जुनलाई वध गर्नको लागि लगिरहेको अवस्था हुन्छ, जसले गर्दाखेरि उसको वध हुनुभन्दा अगाडि नै हजारौँ पटक त्यो जन्तुहरू मरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि हामीले एटलिस्ट डेलिभरी गर्दाखेरि मार्नै छ, खाना छ भने पनि कमसेकम उसलाई पल पल यातना दिएर चाहिँ मृत्यु दिँदै नलैजाऊ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। र जसको लागि हामीले विशेष गरी ट्रान्सपोर्टरहरू लगायत जुन चाहिँ पशु वधशालाहरूमा पनि त्यस किसिमको अवेरनेसको क्याम्पिङहरू चाहिँ गरिरहेको छु। र सिभापियूले चाहिँ विशेष गरी वाइल्ड लाइफ कन्जर्भेसन, हाम्रो वन्यजन्तु हामीले किन संरक्षण गर्नुपर्छ, वातावरण किन संरक्षण गर्नुपर्छ, र मानिसद्वारा चाहिँ हामीले विशेष गरी विषादीको कारणले गर्दाखेरि वातावरणमा परेका असरहरू, जलचरका असरहरू लगायत हाम्रो व्यक्तिगत स्वास्थ्यमा पनि के असर गरिरहेछ भन्ने कुरामा चाहिँ हामीले विशेष गरी आवाज उठाइरहेको छौँ। र फोहोर मैला व्यवस्थापनको कुरामा मैले थोरै जोड्न चाहेँ। अहिले हामीले रत्नगर नगरपालिका र खैरेनी नगरपालिकामा प्लास्टिकजन्य फोहोरको चाहिँ हामीले व्यवस्थापन गरेर प्लास्टिकजन्यबाट त्यसलाई चाहिँ जुन चाहिँ माइल्डिङ गर्न सक्नेको रिफर्मेसन गरेको छौँ, जुन चाहिँलाई चाहिँ हामीले माइल्डिङ गरेर रिफर्मेसन गर्न नसकेका जस्तै चाउचाउ लेजका प्लास्टिकहरूलाई चाहिँ त्यसबाट चाहिँ विभिन्न ब्यागहरू, प्लास्टिकजन्य सामग्रीहरू उत्पादन गरिरहेका छन्। र फालिएको सिसा जुन चाहिँ हेजाडस हाम्रो खोला नालामा यत्रतत्र छरेर चाहिँ इभन मानिस र वन्यजन्तुलाई जुन प्रत्यक्ष असर काट्ने असर गरिरहेको थियो, जुन चाहिँ विशेष गरी हाम्रो अपिलजीले चाहिँ त्यसको लिड गरिरहनु भएको छ र उहाँसँग इभन म आफै पनि जोडेर त्यो कार्यमा सहयात्रामा अगाडि बढिरहेको छौँ। विशेष गरी यस्ता सिसाजन्य चाहिँ हामीले चाहिँ ब्लक बनाइसकेँ मैले, र त्यसले गर्दाखेरि सिसाको सोल्युसन पनि आयो। र अहिले त्यो सिसाहरूलाई चाहिँ हामीले ट्रायल फेजको रूपमा चाहिँ अहिले हामीले आफै फ्याक्ट्रीमा प्रयोग गरिरहेछौँ, जसले गर्दा त्यो एउटा सोल्युसन भयो। र कुहिने फोहोर मैलाबाट चाहिँ मल, सफा ऊर्जा मल निकालेको छौँ, जसले गर्दाखेरि हजुरको बिरुवालाई चाहिने 16वटा माइक्रोन्युट्रिएन्ट्सहरू त्यसमा सफिसियन्ट मात्रामा छ। इभन त्यसको प्रत्यक्ष उपयुक्त म आफै पनि गरिरहेको छु। र अहिले हाम्रो कमिटीहरूमा चाहिँ प्राङ्गारिक मलका साथसाथै विषादी न्यूनीकरण गरेर चाहिँ हामीले खेतीपाली चाहिँ गर्नुपर्छ, जसको हाम्रै स्वास्थ्यको लागि हो भन्ने चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ। धन्यवाद। अपिल सर, हजुरले गर्दै गर्नुभएको क्रियाकलाप हामीले देखिरहेका छौँ। यो राप्ती तटीय क्षेत्रहरू, यो नदी नालाहरू सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो हजुरको अभियान हिमालयन राइडर सोसाइटीले पनि सहयोग गर्दै अगाडि बढ्दै रहेको छ। हजुरले गर्दै गरेको छोटो अभियानको विषयमा केही भन्न चाहनुहुन्छ? धन्यवाद लेखनाथले। यो आज यो हिमालयन राइडर्सको साइकलको एउटा यति राम्रो सुन्दर ठाउँमा तपाईँहरूसँग भेट भयो र तपाईँहरूसँग यो सरसफाइ अभियानसँगको सहकार्यप्रति पनि जुन एउटा सद्भाव भएको छ, एकदमै धेरै धेरै धन्यवाद। साथै आज तपाईँहरूको माझमा हामी चाहिँ एउटा एकदम संरक्षणमा एकदम तत्पर लाग्ने हाम्रो बसन्तजी एकदमै
चाहिँ मग पनि यसरी हामी सबै यसरी यहाँ भेट हुन पाइयो कुरा हो। खुसीको कुरा छ। विशेष गरी यो हेटौँडा विशेष गरी रापतीलाई जन्माएर पठाउने जन्मदाताको थलो हो हेटौँडा। यसको लागि तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले यहाँबाट बगेर गएको राप्तीको लाइफ लाइनले पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जका क्षेत्रहरू वन्यजन्तुदेखि लिएर जलचर र वनस्पतिलाई चाहिँ लाइफ लाइनको रूपमा चाहिँ प्राण दिने काम गरेको छ। र अब हामीले चाहिँ यो प्राण दिने राप्ती नदीलाई सधैँभरि जीवित रहोस्, जीवन्त रहोस् भन्ने हिसाबले माया गर्नुपर्छ भनेर एउटा जागरणको चाहिँ काम गरिरहेका छौँ। सबैजनालाई यो विषयमा जागृत चाहिँ हुनुहुन्छ, तथापि पनि हामीले खालि के त भन्दा एउटा मोटिभेसन गरेर अझै त्यसलाई राम्रो बनाउँ, अलिकति राम्रो बनाउँ अझै भन्ने किसिमले मात्रै हामी चाहिँ अगाडि बढिरहेका छौँ। हेटौँडाको क्षेत्रबाट चाहिँ बग्ने रापती कुष्माण्डा सरोवरको त्रिवेणी धाममा गइसकेपछि कर्रा खोलासँग मिसिन्छ, कुक्रेनी मिसिसकेपछि तल गएर मनरी खोला मिसिन्छ, अनि लोथर मिसिन्छ, अनि लदरी, कोयर, मर्ताल हुँदै त्यहाँभन्दा तल भर्तु नगरपालिका कटिसकेपछि त्यसकै अन्तर्गतका खोलाहरू पनि छन्। त्यहाँ केरुङ्गा खोला, बेथरी खोला मिसिन्छ, अनि खगेरी मिसिन्छ यता नहरकै, र उता तल गइसकेपछि माडीको रेवा खोला मिसिन्छ, अनि चुरेतिरबाट आएका अरू थुप्रै खोलाहरू साना साना चाहिँ गोलहरू मिसेर राप्तीको एउटा सुन्दर आकृति बनेको छ। र यो तल गएर नारायणी नदीमा पवित्र नारायणी गण्डकीमा मिसिसकेपछि यो तल लाग्छ। र यो राप्ती नदीको विशेषता धेरै छ। यहाँ चाहिँ धेरै दुर्लभ वन्यजन्तुहरू त्यो चाहिँ आश्रयस्थल हो। 7000 चरा चाहिँ अहिले चाहिँ यो विन्टर बर्ड काउन्टमा चाहिँ गनिएको थियो। त्यसमा 61 प्रजातिका 7000 चराहरू छन् भनेदेखि 160 भन्दा बढी चाहिँ अब यो इन्डेन्जर्ड, क्रिटिकल इन्डेन्जर्ड घडियाल गई छ। त्यसपछि अहिले ओथ पनि छ। त्यसपछि मेघौलीमा अहिले डल्फिन पनि भेटेको छ रापतीमा। अनि यहीँ रापतीमा चाहिँ बाघले पौडी खेल्ने, पानी खाने, गैँडाले लेउहरू खाने, त्यसपछि कछुवाहरूदेखि लिएर अरू थुप्रै जनावरहरूको क्रीडास्थल बनेको छ। रापतीकै कारणबाट पर्यटकीय क्षेत्रहरू सञ्चालनमा आएको छ। सौरादेखि लिएर पटेनी, जगतपुर हुँदै तल मेघौली, गोलाघाटसम्मका उच्च स्तरीय पर्यटकीय क्षेत्र बन्न सफल भएको छ। भनेदेखि सिँचाइका लागि पनि यसकै कारणबाट भएका रसिला क्षेत्रहरूले गर्दा त्यहाँका खेतहरू रसिला बनेका छन्। भोलि कथम कदाचित यो चाहिँ मानवीय चापहरू बढ्दै जाँदा र फोहोरहरूदेखि लिएर ढलहरूदेखि लिएर यस्ता केही क्रियाकलापहरू पनि बढ्न थालेको हो कि भन्ने हामीलाई नै अनुभूति भएको छ। मोबिल र डिजल जन्ने गाडीहरू पनि खोलाको बिचमा धोइदिने, जथाभावी गिटी बालुवाहरू उत्खनन गरिदिने गर्दा नदीको अधिकारप्रति हनन भएको हो कि भन्ने महसुस हामीलाई भइरहेको छ। त्यस्तै गरी अन्य अब औद्योगिक क्षेत्रका ढलहरू पनि सोझै अब चाहिँ खोलामा मिसिने गर्दा पानीको गुणमा परिवर्तन आउने, रङमा परिवर्तन आउने, स्वादमा परिवर्तन आउने, त्यो चाहिँ अनि जीवहरूको लागि पनि मैत्री नहुने जस्तो चाहिँ समस्याहरू हुन्छ कि भन्ने हामीलाई डर र पिरलो लागिरहेको छ। भोलि यो नदी सुक्दै पनि जान सक्छ, अनि दूषित नदीको कन्ट्याक्टमा आइरहने मानिसहरूलाई क्यान्सरका जस्ता रोगहरू, छालाजन्य समस्याका रोगहरू पनि आउन सक्छ कि भन्ने पिरलो उत्तिकै छ। यही लाखौँ डलर आम्दानी गरिरहेका होटलहरू यदि चाहिँ राप्ती नदी जस्ता चाहिँ यस्ता चाहिँ जैविक क्षेत्रका, प्राकृतिक क्षेत्रका खोलानालाहरू सुक्दै गयो भने होटलहरू पनि विस्थापित भएर सयौँ रोजगारहरू गुम्नेर देशको आर्थिक मेरुदण्ड पनि धाराशय हुने अवस्थामा रहन सक्दछ। विशेष गरी त्यो नदीभित्र हुने लेउ चाहिँ गैँडाको प्रमुख आहारा हो भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। जुन चाहिँ प्रदूषण हुँदै गयो भनेदेखि चाहिँ त्यसले असर गर्दछ। यही चिजहरूलाई अब चाहिँ यसले जोगाएर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले सबै साथीहरूको सहकार्यमा हेटौँडामा अब यत्रो साइकलको टिम हुनुहुन्छ, रत्ननगर क्षेत्रमा हाम्रो चाहिँ बसन्तजीहरू जस्तो टिमहरू, त्यसपछि गएर पटेनी जगतपुरमा पनि अरू साथीहरू हुन्छ, मेघौलीतिर पनि त्यसरी नै टिमवर्कमा एउटा चेन बनाएर बाँचिन्जेल के छ र एउटा प्रकृतिलाई माया गरौँ। हामीलाई तन्दुरुस्त बन्नका लागि विभिन्न चाहिँ अब योगासनदेखि दुनियाँ जाने हौँ, नदीलाई तन्दुरुस्त बनाउन फेरि हाम्रै कारणबाट मात्रै सम्भव छ। भोलि फेरि प्रकृतिले आफ्नो न्यु खोज्यो भनेदेखि उसले आफ्नो व्यवस्थापन आफै गर्न जाँदाखेरि हामीलाई असर हुने क्रियाकलापहरू पनि गर्न सक्ला। मैले अलिकति एउटा प्रसङ्ग जोड्न खोजेँ। यो अभियान चलाएर सरसफाइ अभियान, राप्ती तटीय क्षेत्र अभियान, यो वन जङ्गल संरक्षणको अभियान चलाएर हिँड्नुभएको लगभग कति समय भयो?
र त्यो समय बिचमा केही परिवर्तन आएको देख्नु भएको छ? भेरी गुड। यो चाहिँ धन्य 8 वर्ष भयो यो चाहिँ अभियान सञ्चालन गरेको। यसमा 8 वर्षको दौरानमा 9000 भोलिन्टियरले 25 टन चाहिँ फोहोर त्यहाँबाट चाहिँ व्यवस्थापन गरिसकेका छौँ। भनेदेखि अब हरेक वर्ष चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै अब त्यहाँको चाहिँ विशेष गरेर परिवर्तन भनेको चाहिँ अहिले त्यो क्षेत्रको जुन तटीय क्षेत्रका बासिन्दाहरूलाई हामीले नदीको महत्त्व बुझाउन सकेका छौँ भने अहिले बिस्तारै क्रमिक रूपमा चाहिँ यो सुधार हुँदै गएको छ। चितवन राष्ट्रिय निकुञ्जले प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने एउटा कार्यक्रमको चाहिँ प्रेरणा पनि हामीले चाहिँ त्यस खालको चाहिँ एउटा बल त्यहाँ प्रदान गरेका छौँ। यद्यपि यो सिक्ने कुराहरू चाहिँ अलिक जटिल प्रक्रिया हो, किन भन्दा हाम्रो बचपनदेखि नै यो बानीहरू चाहिँ अलिकति भनौँ न बिग्रेको छ। यो चाहिँ फोहोर जहाँसुकै पनि फ्याट्टै फालिहाल्ने गर्ने गर्दा जटिलका बावजुद पनि अहिले हाम्रा क्षेत्रहरूमा लुगा धुने मान्छेहरूको सङ्ख्या अलिक कम भएको छ। जसले साबुन पानीले लुगा धुइन्थ्यो त्यो अलिक घट्दै गएको छ। जङ्गल जाँदाखेरि प्लास्टिकले चाहिँ जुन फाल्ने गरिएको थियो हामीले देखायौँ, त्यहाँ मृगको प्लास्टिक खाइरहेको फोटो देखायौँ उहाँहरूलाई। गैँडाको बच्चालाई सिसाले काटेको दृश्य देखेर खासी अभियान सुरु गरिएको थियो है। सिसाका लहरै देखिन पाइन्थ्यो। अहिले त्यो कारणले गर्दा कतिपय सामुदायिक वनहरूमा पिकनिकै बन्द गरियो, त्यो पनि एउटा परिवर्तन हो है। पिकनिक खान गयो त्यहाँ अब सबै असरल्ल हुने फोहोरहरूले गर्दा वन्यजन्तुलाई असर गरेको कारणले गर्दा पिकनिक बन्द हुनु भनेको त्योलाई चाहिँ हामीलाई क्षणिक रूपमा त त्यो पर्यटकीय गतिविधि बन्द भएको जस्तो त लाग्यो होला, तर चाहिँ आम रूपमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो रङ्गीन पर्यटनभन्दा सस्टेनेबल पर्यटन चाहिँ वन्यजन्तु चराचुरुङ्गीहरू हेर्न आउने अरू पर्यटकहरू बढेका छन्। अहिले हेर्दाखेरि यो ठाउँहरू सफा हुन्छ। अनि यो अभियान चलाएर हिँड्दाखेरि आर्थिक अलिकति पाटो पनि चाहिने हुन्छ, अलिक सबल हुनुपर्ने हुन्छ। त्यो आर्थिक पाटो चाहिँ कसरी म्यानेज गर्दै हुनु? नेपाल सरकारले सरसहयोग यताउति कस्तो यस्तो छ लेख्न चाहिँ अब के हुन्छ भने यो भोलिन्टियर अर्गनाइजेसन हो हामीहरू। हामी जति पनि गरिन्छ स्वस्फूर्त गरिन्छ। यसमा चाहिँ हप्ताको 1 घन्टा मात्रै 1 घन्टा चाहिँ हप्ताको शनिबार एक दिन 1 घन्टा गएर यसो चाहिँ त्यहाँको स्थानीय समुदायहरू हामीसँग बसेर ल हाम्रै सरसफाइको लागि यो कार्यक्रम गर्ने हो, आफ्नै लागि यो सरसफाइ भनेर कन्भिन्स गरिसकेपछि उहाँहरू स्वतः मोटिभेट हुनुहुन्छ। हामीलाई बोरा चाहिन्छ, त्यसको लागि त्यो राख्नलाई त्यो बोरा पनि युजल बोराहरू हामीले प्रयोग गर्न पाइहालिन्छ। त्यसपछि ग्लोभ्स हो होइन, सामान्य खर्च नोमिनल खर्च हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ उपलब्ध हुन्छ। कहिलेकाहीँ इभेन्ट गर्दाखेरि चाहिँ हामीले नगरपालिका स्थानीय सरकारहरूसँग हामीले अनुरोध, नत्र पनि ठुलो खर्च नभएको कारणले गर्दा यो म्यानेज गर्न चाहिँ सजिलै छ। अन्तिममा छुट्टिने बेलामा अहिलेको नवयुवा अथवा नेपाल सरकारको सहयोग पायो भने हामी यसो गर्न सक्ने थियौँ भने यस्तो केही छ भने राख्नु न अनुरोध। यस्तो यो काम त खासमा राज्यले चाहिँ सस्टेनेबल डेभलपमेन्ट र म्यानेजमेन्ट चाहिँ राज्यले गरिदियो भने हजुरको चाहिँ ठाउँमा चाहिँ कुहिने जस्तो उहाँहरूको चाहिँ के छ भने अहिले रत्ननगरमा उहाँहरूको प्र्याक्टिस के भए कुहिने ठ्याक्कै एउटा ट्र्याक्टर कुहिने लिन जान्छ फिल्ट्रेसन गरेर सामान त्यो राखेको एउटा चाहिँ कुहिनेको लागि लिन आउँछ, एउटा नकुहिने लिन आउँछ, जसले गर्दाखेरि त्यहाँ चाहिँ सेग्रिगेसन के फोहोरको वर्गीकरण क्लासिफिकेसन हुन्छ। अनि चाहिने सजिलो छिटो त्यस्तो गरेर राज्यले गरिदिने हो भनेदेखि ठाउँमा डस्टबिन राखिदिने अवेरनेस प्रोग्रामहरूमा हामी सपोर्ट गर्छौँ होइन। यसमा त राज्य नै अगाडि, किन उहाँहरूसँग शक्ति छ, क्षमता छ, आर्थिक छ, सबै छ नि त। त्यही भएर हामीलाई त यो कार्यक्रम बन्द हुनुपर्छ भन्छौँ कि यो अभियान, किन फोहोर धेरै सधैँ रहिरहनु त हुन्न नि त। त्यो भएर यो चाँडै सफा भने हाम्रो कार्यक्रम चाँडै बन्द हुन्छ कि, चाँडै बन्द हुनुपर्छ भन्छु मैले जहाँ जाँदा पनि जाने। हुन्छ हुन्छ, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि हिमालयन राइडर सोसाइटी तपाईँहरूको सदैव स्वागत शुभकामना व्यक्त गर्दै रहन्छ। तपाईँहरूको आगामी दिन यो राप्ती तटीय क्षेत्र व्यवस्थापनमा र वन्यजन्तु संरक्षणमा आगामी दिनमा अझै सफलता मिल्दै जाओस्। दुवैजना आदरणीय व्यक्तित्वहरूलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। नमस्ते।